आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम दिशा निर्देश में म विजय कुमार यहाँहरुको हार्दिक स्वागत गर्दछु। संविधान निर्माण का दिनहरु संविधान निर्माण को डेडलाइन नजिक नजिक आइराखेको छ। यस विषय का दुई प्रमुख जटिलता भनेर हामीलाई बताइएका संघीयता र शासकीय स्वरूप भित्र लुकेर रहेको प्रमुखतम विषय अब खुला रूपले अगाडि आएको छ, त्यो हो शासनको विषय। आगामी दिनहरुमा कसले शासन गर्ने भन्ने विषय राष्ट्रिय सरकारको निर्माणको तयारी हुँदैछ। यो कार्यक्रम तयार हुन्जेलसम्म त्यसको स्पष्ट आकार प्राप्त भइसकेको छैन। एउटा कुरा निश्चित रूपले भन्न सकिन्छ, नेपाली राजनीति अब पेनल्टी शूटआउट राउन्डमा प्रवेश गरेको छ। सबै दलहरूले आफ्नो पोस्चरिङ कडा पारेका छन्, हु ब्लिङ्क्स फर्स्ट भन्ने विषयमा राजनीति केन्द्रित भएको छ। जहाँसम्म आज साँझको कार्यक्रमको सन्दर्भ छ, हामीसँग कार्यक्रममा हुनुहुन्छ दुईजना बडा जोरदार व्यक्तित्वहरू, खगेन्द्र संग्रौला र जगदीश घिमिरे। आजको कार्यक्रममा हामीले केही तत्कालिक विषय र केही बृहत दार्शनिक विषयहरू समेत समाविष्ट गरेका छौँ। बडा जबरजस्त सोच, इन्जोय द टेलिभिजन शो। खगेन्द्र नमस्कार। नमस्कार विजयजी, कस्तो हुनुहुन्छ? ठिकै चलिरहेछ। जगदीश नमस्कार। नमस्कार, बडा जोय टु सी यु। धन्यवाद, तपाईँहरू जस्तै प्रेमीले गर्दाखेरि मलाई ठिक ठाकै छ। म कुरा चाहिँ खगेन्द्रबाट सुरु गर्छु। हजुर, सुरुमै केही यर्कर फालिदिनुहुन्छ कि कन्भर्सेसनलाई रमाइलो बनाउनलाई। त्यो गर्मीमा यो टोपी किन? यो बानी हो। अब मैले के गरेँ भने, केही अब मेरो कपाल पुरै फुलेको त झन्नै 12-15 वर्ष भयो। मैले 5-6 वर्षमा कालो लगाएँ, अनि मेरो इन्डियातिरको मोतिहारीको एउटा मेरै उमेरको गजबको हजाम थिए नै, तिनी गए। तिनी गएपछि अर्को नयाँ हातबाट लगाउँ भन्ने मलाई लागेन। अनि म त मिडियामा देखिँदाखेरि अब यो कालो कपाल देखिरहेको, कालो गयो अब सेतो आयो, त्यो एकाएक कालोबाट सेतो हुँदाखेरि म आफै नचिनिने हो कि भन्नु पऱ्यो। अनि यो लाएँ, अनि यो लाउँदै गएपछि, त्यो अभ्यास गर्दै गएपछि मान्छे संस्कारित हुन्छ। यो संस्कारको एउटा भाग हो कि। हामीलाई चाहिँ त्यो क्यामराम्यानहरूलाई तपाईँको आँखा देख्न अप्ठ्यारो हुन्छ कि भनेर, फुकाल्नुहुन्छ कि भनेर, कि नफुकाल्नु, त्यो तपाईँको चोइस हो। होइन, अब यो के भने, यो फुकाल्दा त कपाल कोरिया छैन, हेर्नु त राम्रै छ, राम्रो देखिहाल्छ। हाम्रो प्रोड्युसर विद्युत पाण्डेजीले तपाईँलाई नलागेकै राम्रो छ भनिरहनु भएको छ। धन्यवाद। आज चाहिँ खगेन्द्र, नेपाली राजनीतिबाट म कुरा सुरु गर्न चाहन्छु। सबै मानिसको आँखा त्यसैमा छन्, कहाँ छ राजनीति अहिले? नेपाली राजनीति अझै पनि मलाई लाग्छ दो बाटोमा छ, तर यो अन्तिम दो बाटो हो, किनभने जेठ 14 धेरै नजिक छ। यो मलाई लाग्छ यो निर्णायक दो बाटोमा नेपाली राजनीति पुगेको छ। अहिले जुन अवस्थामा हामी छौँ त्यसको नेपालको भविष्यमा कस्तो किसिमको प्रभाव पर्ला अथवा नपर्ला? सामान्यत म आशावादी मानिस भएको हुनाले बाटोमा धेरै उकाली ओह्राली अप्ठ्याराहरू त धेरै होलान्, तथापि मलाई के लाग्छ भने नेपाल यो अवस्थाबाट, यो पिछौटे अवस्थाबाट अग्रिम अवस्थामा जानेछ। अनेक किसिमका विभेदहरूको बिचमा उभिएको नेपालबाट सामाजिक न्यायमा आधारित नेपालमा जानेछ। अभाव र विपन्नताग्रस्त नेपालबाट सम्पन्न नेपालमा जानेछ। तर मैले यो जति सजिलो भने त्यति सजिलो जाँदैन, समय लाग्छ, प्रयत्न गरिनुपर्छ। त्यो एउटा दीर्घकालीन कुरा भयो। अहिले तत्कालको रूपमा चाहिँ नि संविधान आउला अथवा नआउला समयमा भन्ने जो आम नेपालीको जिज्ञासा छ, त्यसमा तपाईँको कुनै अनुमान आकलन? अझै पनि मलाई के लाग्छ भने, यता बितेको यो करिब 1 हप्ताको राजनीति हेर्ने हो भने, कि 7 जेठ 14 गते एउटा मस्यौदा पनि बन्दैन कि भन्ने आशंका भय मानिसहरूमा बढेको छ। तर मलाई के लाग्छ भने, 7 जेठ 14 गते कि त कमसेकम संविधानको एउटा खाका केही बन्ला, त्यो बनेन भने कुनै न कुनै किसिमबाट अर्को केही समय थपिएला। एकछिनपछि फर्किन्छ। जगदीश कस्तो हुनुहुन्छ? हाउ इज योर हेल्थ? ठिकै छ, अहिले जसाउने जसाउने बेला भएको छ। अब हरेकचोटि महिना 2 महिनामा जसाउँदाखेरि त्यो डेमोक्लिजको तरबार झुन्डेको हुन्छ नि, त्यो तरबारले के भन्छ भन्ने थाहा हुँदैन, तर अहिलेसम्म ठिक छ। खुसी लाग्छ परमात्माको कृपाले अहिलेसम्म तपाईँ राम्रै हुनुहुन्छ। धन्यवाद। तथापि जीवन र मृत्युको दोसाधमा हुनुहुन्छ। एक न एक दिन त हामी सबै मर्छौँ, तर त्यो मृत्युलाई नजिकबाट देख्ने तपाईँलाई जुन अवस्था छ अथवा अवसर छ भनौँ, तपाईँलाई कस्तो महसुस हुन्छ त्यस? मलाई हरेक महिना अथवा हरेक कुनै पनि बेलामा केही पनि हुनसक्ने, त्यो त सधैँ नै छ,
तर सपना हो कि विपना हो कि जस्तो गरी म चाहिँ हिँडिराखेको छु र जति जेलसम्म सक्दछु लेख्न सक्ने बोल्न सक्ने केही गर्न सक्ने अवस्थासम्म म केही गरेको गरिराखेको छु। निश्चिन्त यस मान्यमा छु कि मलाई कुनै दिन चाहिने बेडमा सुताउनु पनि सक्छ लैजानु पनि सक्छ त्यो मलाई चिन्ताको विषय अब भएन। अब तपाईँको मनमा मृत्युप्रतिको भय कम भएको छ अथवा पढेको छ अथवा बाँच्ने लोभ बढेर आएको छ ए नमरिने रहेछ नि त छ वर्ष भइसक्यो भनेर बाँच्ने लोभ पनि बढेको छैन। जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म हात खुट्टा चलेर बाँचियोस् भन्ने चाहिने छ कामना भित्रबाट। तपाईँले लेखेको पुस्तक अन्तर्मनको यात्राबाट धेरै मानिसहरूले जीवन सङ्घर्ष गर्ने साहस पाएका छन् होइन त्यसको विषयमा चर्चा भइ नै सक्यो। आज म तपाईँलाई करेन्ट पोलिटिक्समा लिएर जान चाहन्छु। अहिले राजनीति कसरी हेरिराख्नु भएको छ? तपाईँका जवाफहरू मेरो निम्ति यस अर्थमा बढी महत्त्वपूर्ण छन् कि यु हेभ नो फियर नाउ होइन। अब कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब अहिले जुन चाहिने भनौँ न अहिले गएर मैले टेलिभिजन हेर्दा हेर्दै बरु म इन्टरटेनमेन्ट सो हेर्न चाहन्छु। नेताहरूको भाषण आयो भने म त्यसलाई चेन्ज गर्छु च्यानल हेर्दिनँ किनभने नेताहरूले तिनै कुरा बोलिरहेका छन् तिनै झुठ बोलिरहेका छन् दोहोऱ्याइरहेछन्। उनले सङ्घर्ष गरेको छैनन् भन्ने होइन सङ्घर्ष पनि गरिरहेछन् प्रयत्न गरेको छैनन् भन्ने होइन प्रयत्न पनि गरिरहेछन्। तर साथसाथै हामीहरूलाई जनतालाई सामान्य जनतालाई सामान्य बौद्धिक मान्छेहरूलाई तपाईँ हामी जस्ता मान्छेहरूलाई पनि यी मान्छेहरू त केही बुझ्दै बुझ्दैनन् लाटा हुन् गोज्याङ्ग्रा हुन् भनेर जे मन लाग्यो त्यो पनि बोलिरहेछन्। होइन भनेदेखि त उहाँहरूको भाषण सुन्ने हो भनेदेखि त त्योभन्दा बोरिङ कार्यक्रम चाहिँ केही पनि हुँदैन किनभनेदेखि यहाँ तत्त्व हुँदैन पानी मथेको जस्तो हुन्छ पानी मथेर नौनी लाग्ने कुरा आउँदैन। खै नै एउटा कुरा इमान्दारीपूर्वक जवाफ दिने कोसिस के गर्नुहोस् भने मानिसहरू सबै नेताले बोलेको भएन भन्छन् नेतालाई नै गाली गर्छन्। नेता भनेको के समाजभन्दा भिन्न चिज हो? मेरो विचारमा त हामी जस्ता छौँ नेताहरू हाम्रै प्रतिबिम्ब मात्र छन्। म जस्तो छु मेरो नेताहरू त्यस्तै कुरा हो। नेता भनेको एउटा ऐतिहासिक सामाजिक परिस्थितिको प्रतिबिम्ब हो। यसलाई अझ अर्को एउटा चल्तीको भाषामा भन्ने हो भने नेता भनेको एउटा सामाजिक एउटा कलेक्टिभ भन्ने जे हुन्छ नि समष्टि त्यो समष्टिको प्रतिनिधि पनि किन हो भने त्यो मतदान पाएर त्यहाँ गएको छ। लामो समय विभिन्न किसिमका सङ्घर्षका ओह्राली उकाली पार गरेर धेरै कुरा झेलेर त्यो त्यहाँ गएको छ। त्यसो मलाई के लाग्छ भने अब हामी कहाँ अब नेल्सन मण्डेला तपाईँले खोजेर पाउनुहुन्न तपाईँले खोजेर गान्धी पाउनुहुन्न नेहरू पाउनुहुन्न लेनिन पाउनुहुन्न। तपाईँले पाउने भनेको आफ्नो ऐतिहासिक सामाजिक परिस्थिति जहाँ छ हामी जस्ता छौँ त्यस्तै हाम्रा नेता छन् नि। कुरा हाम्रो नीति अनुसारका नेता यिनै हुन्। एउटा कुरा म जगदीश दाईलाई सोधौँ यो प्रचण्डजीले दुई जिब्रे कुरा गर्छ तीन जिब्रे कुरा गर्छ भनेर भन्छन् मान्छेहरूले। ईश्वर पोखरेलजीले एकदिन मलाई के भन्नुहुन्थ्यो भने उहाँ यस्तो मान्छे हो प्रचण्डजी जस्तो जसको एउटै मोबाइलमा सातवटा सिम छ अरे हेर्नुहोस् अनि फरक फरक मान्छेलाई त्यो प्रयोग गर्नुहुन्छ भनेर। एकछिन सुनेर त म पनि हाँसेँ खगिनजी हाँसेँ जस्तो। तर मेरो मूलभूत प्रश्न के छ भने कतै म पनि त त्यस्तो छैन। हाम्रो समाजमा तपाईँ व्यक्ति अनुसार कुरा त फेर्दैनौँ हामी कसैका पछाडि एउटा कुरा अगाडि एउटा कुरा त गर्दैनौँ गर्छौँ होला। के नेता भनेको बाँकी समाजमा नभएको विलक्षणता त्यसमा हुनसक्छ? उहाँले जो प्रश्न उठाइराख्नु भएको छ कुलदीप नायरले लेखेका थिए अ कन्ट्री गेट्स अ पोलिटिसियन्स विच इज डिजर्भ्स भनेर त्यो ठिक हो। मैले यहाँ समस्या नेताको देखाएको छैन। नेताहरू संसारैभरिका लगभग यस्तै हुन्। तपाईँको ख्रुसचेभले त यसो पनि भने नेता भनेको त्यो जहाँ नदी नभएको ठाउँमा पुल हालिदिन्छ पनि भने नदी नभएको ठाउँमा पनि पुल हालिदिन्छ ठिक छ। अब नेताको समस्या होइन समस्या मिडियाको हो। मिडियाले यति बढी हाइलाइट गर्छ। मिडियाको समस्या के छ भन्दाखेरि नेतालाई लिएर आएको छ नेतालाई बोलाएको छ नेतालाई छापेको छ नेताकै कुरा आइरहेको छ। नेताहरूलाई जो हामी दोष दिन्छौँ के तिनीहरू मात्रै दोषका भागी छन्? सबै कुराको स्विपिङ स्टेटमेन्ट दिन्छन् यो नेताले गर्दा यस्तो भएको नेताले गर्दा यस्तो भएको नेता के निरञ्जन निराकार रहन्छ बाँकी समाजभन्दा? समाजभन्दा निराकार त रहँदैन तर समाजलाई तपाईँले जब चाहिँ नदीकै प्रवाहमा बग्ने हो भने त त्यो नेतै होइन नि
नेता त उल्टो करेन्टमा पनि स्विम गर्न सक्नुपर्छ। जनताको प्रवाहले भन्दछ, अब भन्लान् 601 जना चाहिने जनताबाट चुनिएर आएकाले भन्लान् हामीलाई त 20 वर्ष सभासद हुन देऊ, हामी त यहाँ आउनुभन्दा अगाडि महिनाको बस यहाँ इम्पोर्टेन्ट कुरा गर्नु पर्छ। लिडर र लेड, गणेश मानजीले भन्नुहुन्थ्यो हामी लिडर हौ भन्ने गर्नुहुन्थ्यो क्या, उहाँ लेड होइन, हाम्रा पछाडि कति मान्छे छन् भनेर राजनीति गर्ने होइन, लिडरका पछाडि कहिले लाख जनता कहिले लिडर एक्लै भन्नुहुन्थ्यो होइन। त्यस कारणले बट के लिडर राजनीतिमा मात्रै हुन्छ के हामी यस्तो समाजको परिकल्पना गर्न सक्छौँ जहाँ नेता राजनीतिमा मात्र छन् अन्य क्षेत्रमा नेतृत्व हुन्छ कि हुँदैन? सामाजिक नेतृत्व, मिडियाको नेतृत्व, तपाईँको जुडिसियल नेतृत्व, हाम्रो पत्रकारिताको नेतृत्व, हाम्रो चाहिँ समाज सेवाको नेतृत्व, यो क्वेसन्सहरू सिरियसली सोच्नुपर्छ कि पर्दैन कि हामी स्विपिङ स्टेटमेन्ट सबै नेतालाई दिदिउँ? नेता भनेर हाम्रो समाजमा चाहिने राजनैतिक नेता मात्रै बुझाउँदछ, तर यहाँको यो कार्यक्रम सञ्चालन गर्ने युनिटको नेता तपाईँ हुनुहोला, अझ ठुलो युनिटको नेता अर्को होला। लिडर लिडरसिप भन्ने किताब पढ्नुभयो भने त्यहाँ म्यानेजमेन्टको लिडरसिपका किताबहरू धेरै पाइँदैछन्। खास जगदीश दाईबाट बिफोर आई स्विच अन यो पालिको निम्ति खगेनजीमा, तपाईँले चाहिँ मिडियाले हामीले के चिज देखाइराखेका छौँ कन्टेन्टमा तपाईँको रिजर्भेसन्सहरू छ होइन? तब हाम्रो नेतामा प्रायोरिटीमा कन्टेन्टमा त ठिक छ, तर प्रायोरिटी कहाँ छ? ए प्राथमिकतामा, प्राथमिकता हामी के चिजलाई समाचारको हेडलाइनमा राख्ने अथवा नराख्ने भन्ने चिजमा। तर अहिले देश जुन अवस्थामा छ, राजनीति त प्राधान्य हो भन्ने चिज त मान्नुहुन्छ नि? एकदम एकदम, राजनीतिले सबै नीतिलाई प्रभावित गर्छ एकदम। मैले राजनीतिमा रुचि राखिनँ भने पनि राजनीतिले मेरोमा रुचि राख्छ होइन, गाँजेकै हुन्छ। दुनियाँमा कुनै क्षेत्र यस्तो छैन जसलाई राजनीतिले प्रभावित नगर्छ एकदम एकदम। त्यसमा के, मेरो घरमा श्रीमतीलाई राजनीतिमा कुनै रुचि नै छैन, तर बन्द भएको बेलामा त उसको बस चढ्ने काममा त असर पर्छ नि। त्यसमाथि संविधान निर्माणको अहिले जस्तो पोलिटिक्स हाई करेन्टमा चलिराखेको बेलामा त पोलिटिक्स प्राधान्य त हुनै पऱ्यो नि कि परेन? पोलिटिक्स प्राधान्य हुनु पऱ्यो। त्यहाँनिर कतै तपाईँले यो फोटो खिच्दाखेरि पनि फिल्टर युज गर्नुहुन्छ होला नि त, गर्छौँ। त्यो नचाहिने बकवास कति दिने र सार कति दिने, सार कुरा कति आउँछ आउँदैन, जुन नेताबाट सार आउँदैन भने त्यसलाई हाइलाइट किन गरिरहने? त्यो त फिल्टर कसैले गर्नुपर्छ होला नि त। खगेन दाई, नेतालाई मात्रै दोष दिने विषयमा तपाईँको, तपाईँले जीवनमा नेताजीहरूलाई धेरै दोष दिनुभयो, मैले पनि त्यो काम गरेँ। नेतालाई ल्याएर मारसँग टेलिभिजनमा छास्न भनेर भन्छ कि मलाई, अब एउटा कुरा चाहिँ भन्दैन, त्यो नेतालाई मैले टेलिभिजनमा ल्याउनुभन्दा अगाडि ए हजुर पाल्नुहोस्, ए हजुर पाल्नुहोस्, ए हजुर पाल्नुहोस् भनेर नेताको कुरै छोडिदिनुहोस्। त्यसको पिएलाई कतिचोटि भन्नुपर्छ? 5 मिनट अगाडिसम्म म उसलाई ए हजुर पाल्नुहोस् भनिरहने, अनि यो कुर्सीमा बसिसकेपछि नयाँ रूप लिने। म चाहिँ एक त्यो खेलबाट थाकेको मानिस हुँ। दोस्रो चिज, अब बुढेसकाल भएर कपाल मेरो पनि फुलिसकेपछि मलाई के लाग्न थालेको छ भने, त्यो छ्यासेर मात्रै समस्याको समाधान हुँदैन, छ्यासेर र खुचिङ भन्नेमा यो देशको समस्याको समाधान होला? अब यो फेरि पनि यो के हो भने, तपाईँले आफ्नो जिन्दगी रिट्रोस्पेक्टमा फर्केर हेर्नुभयो भने तपाईँ जतिको त कसले छ्यासेको होला? छ्यासेको भन्दा पनि एउटा क्रिटिक गर्ने त स्वाभाविक कुरा हो। तपाईँले के भने, तपाईँ अब एउटा विचारक हुनुहुन्छ, तपाईँ एउटा व्यक्ति दिनुहुन्छ, तपाईँ मिडियामा हुनुहुन्छ भने तपाईँले समाजका सबै कुराहरूको एउटा आलोचनाशील किसिमले अभिव्यक्त गर्ने त्यो साम स्वाभाविक कुरा नै हो। किनभने राजनीति भनेको त यसै पनि सफा चिज होइन, राजनीति यसै पनि सफा चिज नभएको हुनाले त्यसमा जसले खेल्छ त्यो सर्वाङ्ग सफै हुन्छ भन्ने छैन। राजनीतिको सत्तामा हुन्छ, सत्तामा सुविधाहरू हुन्छन्, त्यहाँ भ्रष्ट बढ्ने सम्भावना हुन्छ, आर्जन गर्ने सम्भावना हुन्छ बढी हुन्छ, बढी हुन्छ, आफूले गरेका बाचा कोबलहरू बिर्सने सम्भावना बढी हुन्छ। काजल की कोठरीमै कौन साफ रह सकता है भन्थे एउटा, त्यसले तपाईँको एउटा लेखकको रूपमा, टिप्पणीकारको रूपमा आलोचना गर्नु भनेको त्यो छ्यास्नु ठोक्नु मात्रै होइन, तपाईँको अन्तर्निहित अभिप्राय के हुन्छ भने, मैले यो तिमी जे गरिरहेको छौ मैले योभन्दा राम्रो अपेक्षा गरेको थिएँ, मेरो अपेक्षा अनुरूप तिमी भएनौ भन्ने त्यो वक्ताको मनसाय होला हो। कहाँनिर आलोचनात्मक सकारात्मक आलोचनाका सीमाहरू समाप्त हुन्छन् र छ्यासाईको धन्दा सुरु हुन्छ भने, छ्यासाई नै भन्नुभएन उहाँले, तिमीबाट गरिएको अपेक्षा पुरा भएन अलि राम्रो गर। उदाहरण म तपाईँलाई दिन्छु है, म बिचमा जम्प गरेँ।
एउटा नेता जान्छ एउटा हेलिकप्टर चढेर र 44 किलोको माला लिएर आउँछ त्यसलाई हामीले के आहा भनेर प्रशंसा गर्ने कि त्यहाँनिर केही निवेदन गर्ने एउटा नेता जान्छ हेलिकप्टर चढेर अनि भैँसीको खुर समाएर पूजा गरेर आउँछ हो एउटा नेता जान्छ जानेर त्यहाँ उसलाई त्यो 24 किलोको माला लाउने कि नलाउने बिचारालाई कसैले लगाइदिएको छ पो लगाएको छ उसले रोक्नुपर्छ म यो माला लाउँदिनँ तपाईँहरूले अपव्यय गर्नुभयो समय बर्बाद गर्नुभयो म यो माला लाउँदिनँ भनेको हामीले सुनेको छैन फोटो देखेको छैन म भैँसीको पूजा गर्दिनँ भनेको सुनेको छैन फोटो देखेको छैन हामीले त्यसको विवरण पढेछौँ अब त्यसलाई के गर्ने हो यहाँनिर चाहिँ तपाईँको भनाइमा दम छ नेताले भन्नु पर्यो कि म यो माला लाउँदिनँ होइन खगेन्दाईको पालो भइरहेछ किन गो ब्याक मैले खालि खगेन्दाई मलाई मनमा एकदम यो कुरा जान्न रहर लागिरहेछ कि हामी नेता भनेको निरञ्जन निराकार स्वयम्भू उत्पत्ति भएको त हुँदैन नि अघि मैले प्रचण्डजीको कुरा सुने उहाँलाई दोहोरो तेह्रो कुरा गर्ने मान्छे भन्छ अथवा अरू अरूको नेताहरूको विषयमा मैले तपाईँलाई सर्वश्रेष्ठ उदाहरण नै सुनाइदिइसकेपछि के होला तर के हाम्रो समाज तपाईँ हामी एउटै कुरा गरेर हिँड्छौँ गर्दैनौँ मान्छे के भने सन्दर्भ के म ठाउँ अनुसार कुरा बदल्दिनँ त्यो चाहिँ तपाईँको अब व्यक्ति व्यक्तिमा व्यक्तिका स्वभाव प्रवृत्ति स्वार्थ हेरिकन कसले कति बदल्छ भन्ने त्यसको मात्राभेद त अवश्य होला तर तपाईँको अभिव्यक्ति त्यो सन्दर्भ हेरिकन तपाईँको अभिव्यक्ति फरक हुन्छ जस्तो विजय कुमार पाण्डेको अनुपस्थितिमा मैले विजय कुमार पाण्डेको कुरा गरेँ भने म कति यस्तो कुरा पनि गरौँला जो प्रत्यक्ष रूपमा विजय कुमार पाण्डेसँग गर्दाखेरि उरिसाउँछ तर म कुरा गर्छु किन त्यो अनौपचारिक सन्दर्भ हुन्छ मलाई जे लागेको छ त्यो भन्छु प्रत्यक्ष रूपमा विजयको अगाडि आइसकेपछि त्यहाँ एउटा औपचारिकता हुन्छ दूरी हुन्छ केही अब मर्यादाका कुराहरू होलान् त्यस्तै सन्दर्भ हेरिकन अभिव्यक्तिका स्वरूपहरू फरक हुन्छ मेरो अगाडिको कुरा छोडिदिनुहोस् चार ठाउँमा हामी चारवटा कुरा गर्ने हाम्रो संस्कार छ कि छैन मैले भनेको के हामी यो त सब चिज हो होलो डोलो सोलो हामीहरू लिडरसिपलाई दोष दिन्छौँ नि हुन त नेतृत्वलाई भूमिकामा छ उसले आफ्नो क्यारेक्टर देखाउन सक्नुपर्छ मैले कुनै चिजको जिम्मा लिएको छु भने पहिला उदाहरण म बनेर देखाउनुपर्छ त्यो मलाई थाहा छ खालि मैले आजै एक दिनको निम्ति यो रिभर्स गर्न खोजेको यसको अर्को पाटो हेर्न खोजेको हरेक चिजको अर्को पाटो त हुन्छ नि खगेन्दाई सबै दोष उनीहरूलाई दिएर किनभने उनीहरूलाई छानेर पठाउने त हामी हो नि यसले समस्याको समाधान गर्ला कि नगर्ला भन्ने मात्रै हो मैले यो समस्या के होला भने यो यथार्थ र अपेक्षाको बिचमा जहाँ तालमेल हुँदैन त्यहाँ धेरै ठुलो गडबड हुन्छ सामान्य त के हुन्छ भने एउटा नेता भनेको लाख दुई लाख पाँच लाख भोट पाएर कोही आएको हुन्छ त्यो एउटा व्यक्तिमाथि पाँच लाख मानिसहरूको आशा र सपनाहरू उसको निधारमा टाँसिएको हुन्छ र स्वभाव त के हुन्छ भने समष्टिको प्रतिनिधि भएपछि समष्टिका अपेक्षा अनुरूप त्यसको चिन्तन आचरण कर्म हुनुपर्छ भन्ने गरिन्छ तर वास्तविकता त्यो हुँदैन समस्या कहाँ हुन्छ भने उसले दिन सक्ने जति हो त्योभन्दा बढी उसँग अपेक्षा गरिन्छ त्यो उसले दिन सक्दैन दिन नसकेपछि अब उसलाई यसमाथि टिप्पणी गर्ने गाली गर्ने जस्तो भनौँ न प्रचण्ड पथ बनाइयो एउटा सिम्बोलको कुरा गरौँ जनयुद्धको क्रममा एउटा मण्डप खडा गरियो प्रचण्ड नामक एउटा सामान्य मान्छेलाई मण्डपमाथि राखियो तिनको देवत्वकरण गरियो र तीमाथि यति धेरै अपेक्षा भयो कि सामान्य प्रचण्डले त्यो अपेक्षा पुरा गर्ने सम्भावना थिएन उनी त सांसारिक प्राणी थिए अर्को सन्दर्भमा एक सन्दर्भमा उनलाई यसको दुईटुक खगेन्दा यो प्रश्नको दुईटुक जवाफ दिने प्रयत्न गर्नुहोस् अब यो सबै दोष नेतृत्वमाथि मात्रै राखेर उम्किन पाइन्छ जस्तो मलाई लाग्दैन किन हामीले अगाडि पनि कुरा गऱ्यौँ नेतृत्व भनेको इतिहास र समाजको उपज हो मानिसहरूले मतदाताहरूले शुभचिन्तक समर्थक भक्तहरूले नेता बनाउँछन् जसले बनाउँछन् तिनका पनि दायित्व हुन्छन् किनभने नेताको एउटा आचार व्यवहार गलत भयो भने चयनकर्ताको पनि त दायित्व होला नि त त्यस्तो किन रोजिएको बस मेरो यति हो मैले नेताको जिम्मेवारी हुँदैन भनेर भन्नु खोजिरहेको छैन तपाईँले पनि भन्नु खोजिरहेको छैन तर हामीहरू कहिलेकाहीँ मैले चारवटा औँला तपाईँतिर फर्काएको बेलामा मतिर पनि अलिकति चाहिँ आउनु पर्यो कि भन्ने मात्रै हो त्यस सवाल तपाईँको कुनै यसमा ऊ छ त्यसपछि हामी अगाडि मेरो अलिकति असहमति छ तपाईँ नेता भएर ट्रेन्ड सेट गर्नु भएन भनेदेखि तपाईँ नेता हुने के काम भयो त जसले जे भन्छन् त्यसैमा बगेर जानुभयो भने त तपाईँ त गणेश मान्जीले भनेको जस्तो नेता त भएन लिडर हो कि लेड हो त्यहाँनिर फरक छ
नेता भन्नाले बाकी समाजको नेतृत्वलाई चाहिँ वास्ता नगर्ने खालि पोलिटिकल लिडरसिपलाई मात्रै हामीले एकाउन्टेबल राखेर चीजहरू अगाडि बढ्न सक्छ कि सक्दैन सर? सक्दैन, लिडर त हरेक क्षेत्रमा छन्। तपाईँको बिजनेस कम्युनिटीमा लिडर छन्, धार्मिक कम्युनिटीमा लिडर छन्, तपाईँको हरेक ठाउँमा लिडरहरू छन्। तर सबैको लिडर चाहिँ नि उयो संस्कृतमा भनाइ छ, हात्तीको पाइलामा सबै पाइला दब्छ भने जस्तो, त्यो चाहिँ नि राजनीतिको पाइलाले सबै पाइलालाई छोपेको हुन्छ। त्यो के हामी बाँकी भन्दा नितान्त भिन्न चमत्कारिक र त्यो चमत्कारिक नेतृत्वलाई चाहिँ अब ठिक छैन भन्न थालेका छन्। तर चमत्कार हामीहरूको जस्तो मुलुकमा जस्तो अवस्थामा प्रचण्ड चमत्कारिक नेतृत्व व्यक्तित्व हुनुहुन्थ्यो, हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। त त्यस्तो चमत्कारिक व्यक्तित्व त चाहिन्छ, तर त्यो चमत्कारिक व्यक्तित्व लेडहरूले पछिल्लोतिरका मान्छेले जे जे भन्छन् त्यो भनेर हिँड्ने पनि चमत्कारिक हुँदैन। व्यक्तित्व चाहिन्छ, यस्तो व्यक्तित्व चाहिन्छ जसले समाजलाई परिवर्तन गर्दछ, त्यो हो नेता भनेको। समाजबाट सधैँ परिवर्तन परिवर्तित हुने मान्छे त के नेता हो र? नेता होइन। वन लास्ट वर्ड अन दिस म्याटर, यस विषयमा मलाई के लाग्छ भने विजयजी, यो अपेक्षा र प्राप्तिको बिचमा सधैँ नै अन्तर्विरोध हुन्छ। यो शाश्वत कुरा जस्तो लाग्छ मलाई। सामान्यत के भने, अपेक्षा जहिले पनि आदर्श हुन्छन्, अपेक्षा रङ्गीन हुन्छन्, अपेक्षा निष्पाप निष्कलङ्क हुन्छन्। तर यथार्थबाट जे प्राप्त हुन्छ, अपेक्षा र त्यसको साइज मिल्दैन। साइज नमिलेपछि गडबड हुन्छ, अनि आलोचना हुन्छ, टिप्पणी हुन्छ, भर्सना हुन्छ। यो नित्य चलिरहने प्रक्रिया जस्तो लाग्छ। तैपनि मेरो मत चाहिँ जगदीशजीको भन्दा अलिकति मेरो मत चाहिँ के फरक होला भने, नेतृत्वको विवेकशीलता, तर्कशीलता, निष्ठा, अडान भनेको पनि इतिहास र समाज सापेक्षै कुरा नै होला। त्यहाँको पृष्ठभूमि के हो, परम्परा के हो, संस्कृति के हो, सम्बन्धहरू कस्तो छन्, ती जम्मै कुराले व्यक्तिको व्यक्तित्व, त्यसको चिन्तन, त्यसको संस्कार, त्यसको आहार विहारको निरूपण गर्ला। त्यसले अब यो म त के भन्छु भने, हाम्रो नीति अनुसारका नेता यिनै हुन्, यिनलाई झेल्ने हो। जहाँ खराब गर्छन् खराब गरिस् भन्ने हो, जहाँ असल गर्छन् सराहना गर्ने हो, यिनलाई ठोकठाक गर्दै डेन्टिङ पेन्टिङ गर्दै झेल्ने हो। अपेक्षा र जीवनमा त बडा फरक छ नि। अवश्य फरक छ। एउटा भनाइ छ नि, जिन्दगी र शब्दमा बडा ठुलो भेद छ। अवश्य फरक छ। कागजमा घोडाको तस्विर बनाउनु र साँच्चीकैको घोडालाई ल्याएर तबेलामा बाँध्नु एकदम नितान्त भिन्न चिज हो। किनभने जीवन एउटा कठोर, तपाईँको एउटा कठोर जीवन शब्दमा आउँदाखेरि शब्दमा रङ थपिन्छ, त्यहाँ सपना थपिन्छ, कामना थपिन्छ, त्यसको रूप फरक हुन्छ। हामीलाई भन्छ नि बिबिसीमा त यस्तो टेलिभिजन प्रोग्राम आउँछ नि, एउटा खेलाडीलाई देख्यो भने नेपालमा, त्यो मेस्सीलाई हेरिस् कस्तो फुटबल खेल्छ नि, अथवा एउटा राइटरलाई भन्छ होइन, अर्नेस्ट हेमिङवेले लेखेको पढेको छस्, तपाईँको समाज जसले चाहिँ नेतालाई एउटा चमत्कृत हुने आशा गर्छ नि, रतन टाटालाई देखिस् जसले लगाएको एउटा सुट ले नेपालको एउटा फ्याक्ट्री किनिदिन्छ भनेर भन्छ नि होइन, के दशरथ रङ्गशालाबाट पेले उत्पादन हुन सक्छ? दशरथ रङ्गशाला अथवा पेले के हाम्रो टेलिभिजनको परिस्थितिमा तपाईँलाई मैले पिटर ज्यानिङ जस्तो कार्यक्रम देखाउन सक्छु? दशरथ रङ्गशालाबाट पेले उत्पादन हुन सक्ला, तर त्यो नेपाली स्वरूपको, नेपाली हैसियतको, नेपाली आकारकै पेले हुनेछ। त्यो जुन पेले छ अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त, त्यो हुँदैन। तपाईँको पेले तपाईँको यथार्थबाटै जन्मिने हो। हो, अपेक्षा गर्नु र यथार्थमा त क्याप छ नि होइन, त्यो अवश्य हो। जहाँ पनि छ उहाँ पनि छ, पेलेबाट पनि अझ बढी अपेक्षा गर्ने मान्छे पनि थिए होला। अब यही पनि विजयजी, म एउटा भन्नै रहेर पेलेलाई नम्बर वानै मान्छन्। म एउटै कुरा के थपौँ विजयजी भने, कुनै वस्तु टाढा हुन्जेलसम्म सुन्दर देखिन्छ। त्यो वस्तुभित्रका यथार्थका विभिन्न कोणहरू, पाटाहरू, रूपहरू, विरूपहरू टाढा हुन्छन्। सुनाखरी फुल टाढा छ र राम्रो छ, त्यसले नेहरू काठमाडौँ छैन तल दिल्ली छ, गान्धी दिल्लीमा छ, नेल्सन मण्डेला दक्षिण अफ्रिकामा छ। टाढा भएको हुनाले तिनीहरू सर्वाङ्ग सुन्दर आदर्श देखिन्छन्। तिनै पनि नजिक भए भने तिनको जीवनका असङ्गतिहरू, विसङ्गतिहरू, विद्रूपहरू प्रकट हुन्छन्। हाम्रा नेता नजिक छन्, त्यसले बढी कुरो टाढा हुन्जेलसम्म कस्ता थिए, कसरी थिए? सिक्लेसबाट आएको प्रचण्डको कल्पना गर्नुहोस्, चमत्कार थियो। उनी जहाँ हुन्थे उनले थिएट्रिकल इफेक्ट पैदा गर्थे, अब नजिक भए देखियो।
हामी जस्तै मर्ते लोकको मान्छे हो, काम क्रोध लोभ मोह सबै भएको, सबै कुरा उजागर भएपछि वास्तवमा चिज त्यही नै हो, नजिक हुनु र दूर हुनु, दूर दूर हुनुको भेद मात्रै हो। किशनजीले भन्नुहुन्थ्यो नि भगवान पनि तिमीहरूसँग 15 मिनट भन्दा बढी कुरा गर्यो भने बोर लाग्ने खतरा, भगवान्ले दर्शन मात्र दिएर झ्याप्पै हिँडेर गयो भने त ठिकै छ होइन, तर यसो कुराकानी गर्यो भने यो खैर मैले यो प्रश्न मैले उठाइरहेको रूपमा केही दम देख्नुहुन्छ कि जो समाजले आदरणीय दर्शकहरू यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम दिशानिर्देश विजय कुमारका साथमा। आज हामीले अलिकति फरक विषय समातेका छौँ, नेता र नेतृत्वको विषय। हुन त कुनै पनि कामको निम्ति नेताहरूको सबैभन्दा प्रमुख जिम्मेवारी हुन्छ, तर नेता भन्नाले राजनीतिक क्षेत्रको मात्र नेता हुँदैन, अन्य क्षेत्रको पनि नेताहरू हुन्छ र नेता आकाशबाट उत्पन्न भएको हुँदैन, हामी जनताले नै ती नेताहरूलाई बनाएका हुन्छन् भन्ने पृष्ठभूमिमा यो कुराकानी चलिराखेको छ। यो कुराकानी एउटा विश्राम पश्चात फेरि जारी रहनेछ। डोन्ट गो अवे, प्लिज कम ब्याक। अब यो एउटा ब्रड फिलोसफिकल सेन्सबाट स्पेसिफिक क्वेसनतिर जाउँ। संविधानको विषयमा अघि जो खगेन दाईको उत्तर थियो, तपाईँ पनि स्पेसिफिक उत्तर दिनुहुन्छ कि तपाईँको आशा संविधान आउला कि नआउला? संविधानको खाकाको खाकासम्म आउँछ कि जस्तो लाग्छ खगेनजी? संविधान बेलामा आएन भने त जटिलताहरू उत्पन्न हुन्छ। यो प्रश्न मैले अघिको नेताको किन गरिराखेको थिएँ नि, हामीहरू पनि समाजका अङ्गहरू हौँ, हामीले पनि त गम्भीरतापूर्वक सोच्नुपर्छ यो आयो भने के होला, आएन भने के होला भनेर। त्यस अर्थमा अघिको मैले सबै चिज नेताहरूको मात्रै होइन भनेर भन्नु खोजेँ। तपाईँको के धारणा छ, यदि हामीले बेलामा संविधान सम्बन्धमा कुनै ठोस काम गर्न सकेन भने कस्ता जटिलताहरू उत्पन्न हुनेछन्? संविधानको समाधानको बाटो के छ? सिङ्गो संविधान 2 वर्षभित्रमा आइसक्नु पर्थ्यो, संविधान धेरै पटक आएन। त्यस्तै अब यो जेठ 14 संविधान नआउने भनेको धेरै पटकको एकपटक नआउने कुरा हो। तर एउटा के हुन्छ भने जेठ 14 संविधानको कमसेकम खाका पनि आएन भने आम मानिसको नेतृत्वप्रतिको जुन निष्ठा र विश्वास छ त्यो अझ स्खलित हुन्छ। एक जे जति बाँकी छ पार्टीभित्र तिनटै ठुला पार्टीमा जुन आन्तरिक कलह र विग्रह छ त्यसले अझ विकराल रूप लिन्छ। बाँकी मधेसी जनजाति, बाँकी विभिन्न क्षेत्रका अखण्डवालाहरू, तिनका असन्तुष्टिहरू अझ बढ्छन्। त्यसले एकदमै अब जेठ 14 संविधान आएन भने अब कतिपयले भने जस्तै एउटा प्रलय नै हुन्छ त म भन्दिनँ, तर अहिलेको जुन असहज परिस्थिति छ, अविश्वास बढ्छ, तिक्तता बढ्छ, द्वन्द्व बढ्छ, दूरीहरू बढ्छन्, अझ असहज परिस्थिति हुन्छ। जगदीश दाई, यस विषयमा तपाईँको कुनै आकलन छ? हुन त अहिले शुभ चिताउँ भन्छ नि, आएन भने तर प्लान बी पनि सोचौँ भने शुभ चिताउँ, शुभ जति शुभ चिताउँदै चिताउँदै पनि तथ्य के हो भने यदि 14 संविधानको खाका आएन भनेदेखि उही खगेन्द्रजीले भन्नुभयो कि सधैँ दुःख पाइ आएको हो, गएको 2-3 वर्षमा गणतन्त्र आएदेखि तरकारी दाल चामलका भावहरू दोब्बर तेब्बर भए होलान्, तरकारीको त डेफिनेटली भयो भन्दाखेरि मान्छेको खै त विद्रोह पनि देखिँदैन, लडाइँ झगडा पनि देखिँदैन, नारा जुलुस पनि मगी घटाऊ भनेर पनि देखिँदैन, जे जे पनि भइरहेको छ, पेट्रोलको भाव जति बढे पनि न नारा छ न जुलुस छ, अलिअलि विद्यार्थीहरूले गरे अनि त्यसपछि चुप लाएर बसे अनि यो अवस्थामा नेपालीहरूले सहन्छन्। तर सहने पनि एउटा हद हुन्छ, कुनै दिन सहँदा अति भएर 19 दिन आन्दोलन भएको हो, सहँदा अति भएर 46 साल आएको हो, 37 साल 36 साल आएको हो भन्दाखेरि सहने पनि हद हुन्छ। खैन यो संविधान बनाउनेहरूलाई एउटा दुःख के छ भने अब कोठामा भन्छन् उनीहरूले यति धेरै आशा जगाइयो संविधान आएपछि तिम्रो सारा काम हुन्छ होइन, अब आफैले जगाएको आशाले अब आफूलाई समस्या पारिरहेछ भनेर। यो संविधानले सबै चिज दिन्छ भनेर जो हामीले भन्यौँ नि, अब त्यसको त नतिजा त भोग्नु पर्ने बेला हो कि अब नेताहरूले भन्नु पर्यो कि सुसूचित गर्नु पर्यो, जसरी ठुल्ठुला देशहरूमा गरेका छन् कि संविधानले सब थोक दिँदैन, जिन्दगी र शब्दमा बडा भेद छ भनेर। यो सामान्यत यो इतिहासमा यस्तै होला जस्तो लाग्छ मलाई, कुनै एउटा शक्ति कुनै एउटा निश्चित आदर्शको निम्ति आन्दोलनमा जाँदाखेरि आन्दोलनमा समर्थनको गोलो एउटा प्रवाह जुटाउनको निम्ति उसले केही न केही आदर्श ठुला कुराहरू गर्ने गर्छ। कतिसम्म भने एउटा विराट क्रान्तिको बिचमा केसम्म पनि भनिँदो हो भने
तिम्रा सारा दुःखहरूलाई दुःख मोचन गर्नको निम्ति यो आकाशको जुनलाई सुन बनाएर म आँगनमा खसाइदिन्छु। क्रान्ति आन्दोलनमा त्यसो गरिएन भने मान्छे समूहित भएर तपाईँको वरिपरि मर्न मार्न कहिले पनि तत्पर हुँदैन। तर विवेकमान नेतृत्वले विचार गर्छ। मैले आज जे बाचा बाँडिरहेको छु, जुन बाचाले उमङ्ग उद्धिरण पैदा भएको छ, कुनै बेला त्यसलाई त अब त्यसको अवतरण कहीँ हुन्छ, ती कुरा दिनुपर्ने बेला पनि आउँछ, त्यो विचार गर्नुपर्छ। हाम्रो नेतृत्वले विचार गरेको देखिएन। आदरणीय दर्शकहरू, अहिले संविधान निर्माणको क्षेत्रमा देखिएको जडताको एक प्रमुख मुद्दाको रूपमा रहेको छ शासकीय स्वरूपको प्रश्न। खगेन्द्र संग्रहला भन्नुहुन्छ, अब जुन संविधान बन्ला त्यो कुनै पूर्ण रूपले सम्पूर्ण रूपले सर्वश्रेष्ठ संविधान बन्ने होइन, एउटा खड्गो टार्ने सम्मको संविधान बन्नेछ। यो रोचक प्रसङ्गलाई हामीले जोडेका छौँ शासकीय स्वरूपको प्रश्नबाट सुरुवात गरेर। प्रत्यक्ष मतबाट निर्वाचित राष्ट्रपति हजुर र संसदबाट निर्वाचित प्रधानमन्त्री, बडा जटिलता आउँछ। किनभने अहिलेसम्म त हामीले अप्रत्यक्ष निर्वाचित राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवजीलाई मात्रै देखेका छौँ। अब जो जनताको प्रत्यक्ष मतबाट निर्वाचित राष्ट्रपति आउला, त्यसको राप र ताप त तपाईँले देख्नुभएकै छैन अहिलेसम्म। उसले भन्ला म के खोपीमा बस्न आएको हो, अर्कोतिर प्रधानमन्त्री महोदय हुनुहुन्छ संसदबाट निर्वाचित, अनि मलाई दिएको मत चाहिँ के मकैको घोगो हो होइन, मलाई के मान्छेले मत दिएको होइन भनेर भन्दा, यो दुईवटा टकराव भएपछि त ट्रबल हुन्छ नि, धेरै अप्ठ्यारो हुन्छ। तर हामी त्यतैतिर जाँदैछौँ नि, यो चाहिँ मैले तपाईँलाई बताइरहेको छु। अब अहिले कस्तो होला भने समय अत्यन्त कम भएकोले अब जस्तो भए पनि हुन्थ्यो भन्ने पनि एउटा अवस्था रहेको छ। संविधानै नहुनुभन्दा संविधान हुनु राम्रो। विभिन्न विवादमा रहेका मुद्दाहरू सही ढङ्गले नटुङ्गिए पनि अर्ध सही ढङ्गले टुङ्गिए राम्रो, या कुनै ढङ्गले टुङ्गिए राम्रो भनेर थकित म एउटा चाहिँ कुरा आइरहेको छ। तथापि यो के भने अलिकति दुर्गामी दृष्टिकोणबाट सोच्ने हो भने यो मिश्रित भनौँ न यो कार्यकारी अधिकार तपाईँको दुई ठाउँमा वितरण हुने किसिमको जुन बन्दोबस्त छ, यो बन्दोबस्त टिकाउ हुँदैन। तर गरिब देशहरूमा फेरि दुर्गामी हेर्ने त्यति फुर्सद हुँदैन नि मान्छेलाई, किनभने आज एक छाक टारौँ भोलि एक छाक टारौँ भने जस्तो। नेताहरूलाई प्राइभेट कन्भर्सेसनमा मलाई के बताउँछन् भने कि यो तपाईँले भनेको कुरा त ठिकै हो, तर हाललाई अब मिलाउनुको निम्ति चाहिँ यसरी मिलाइदिएको मिल्नु पर्यो भनेर नेपालमा धेरै धेरै हजुर सहमतिको नाममा कि हामी मिल्नै नसक्ने कुरा पनि मिलाउन सक्छौँ, अथवा यो अहिले संविधान जारी नै नगर्नुभन्दा ठुलो रणाको मचाउनुभन्दा स्थायित्वको निम्ति चाहिँ हाललाई एउटा अनकम्फर्टेबल म्यारेज भन्छ नि अनि यो चाहिँ के तत्कालको निम्ति एउटा खड्गो टार्ने बन्दोबस्त जस्तो मात्रै जस्तो लाग्छ मलाई। खड्गो टार्ने अहिले भन्नु, अब यो राज्य पुनःसंरचनाको सम्बन्धमा जे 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 कुरामा सहमति होला, शासकीय स्वरूपको बारेमा जे जे कुरोमा सहमति होला, त्यो चाहिँ एउटा व्यवहारिक वस्तुनिष्ठ स्थिर र काम लाग्दो भन्दा पनि तत्कालको गर्जो टार्नको निम्ति केही काम गरिनेछ। बाँकी हाम्रो परिणाम त झेल्दै जाने हो। तपाईँले त देश विदेश प्रदेश सबै देख्नुभएको छ, प्राय नेपाल जस्तो देशहरूमा अमेरिका जस्तो देशमा त मान्छेले दिन काट्ने त हो नि होइन, खड्गो टार्ने नै जिन्दगीको अर्को नाम हो होइन एक हिसाबले। अब हेर्नुहोस्, जनसाधारणले खड्गो टारौँ दिन काटौँ भन्छ भने पनि त्यही त नेतृत्व त्यहाँनिर फरक छ। नेतृत्वले खड्गो टार्ने पर्ला, सम्भवतः खड्गो टार्नको लागि के गर्नु पर्ला, तर त्यो झन् ठुलो खड्गो भएर आउँछ, भोलि ब्याकल्यास भन्छन् नि, त्यसले झन् ठुलो ब्याकल्यास गर्छ। कुरालाई टालटुल गरेर प्याचवर्क गरेर टालटुल गरेर ल्याउँदा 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 यहाँसम्म आएको हुनाले निर्णायक युद्ध सुरु गरेको हो माओवादीले, जुन 11 वर्ष चलाए त्यो पनि उनीहरूले चाहिँ गर्न सकेनन्, त्यो पनि निर्णायक युद्ध गर्न सकेनन्, फेरि टालटुल गरेर फेरि 12 बुँदाबाट यता लागेर आउनु पर्यो भने टालटुलमा हामी छौँ। तर यो टालटुलले पनि फेरि खड्गो अहिलेको खड्गो टर। मैले चाहिँ तपाईँलाई के भनिरहेको छु, आजभोलि विश्वमा जुन किसिमको अवस्था छ, यो टालटुल नै जिन्दगीको अर्को नाम हो भनेको के, मलाई यसलाई टालटुल भन्नुहुन्छ अथवा यसको अर्को शब्द भन्नुहुन्छ भने व्यवहारिकता जिन्दगीको यही छ भने यसैमा किन नलाग्यो? होइन, व्यवहारिकता किनभने यसको विकल्पमा अब संविधानै नबनाउनु पनि भएन।
अनि व्यवहारिकता यही छ भनेर हुँदैन हुने कुरा पनि चाहिँ नि स्वीकार गर्नु भएन कसैले हुँदैन हुने कुरा अब जस्तो भन्नुहोस् न कार्यकारी अधिकार दुई तिन ठाउँमा राखिदिनु भयो भनेदेखि त्यो बडा समस्या हुन्छ समस्या कार्यकारी अधिकार एकै ठाउँमा दिनुभयो भने पनि समस्या हुन्छ त्यो सबलाई थाहा छ तर अघि मैले तपाईँलाई सुरुमा एउटा क्वेसन सोधिरहेको थिएँ हाम्रो समाजको जस्तो बनोट छ टाल्टुले बनोटमा यो टाल्टुले अरेन्जमेन्ट ठिकै हो कि भनेको कसरी ठिक हुन्छ गलत गलत कुरा पनि ठिक हुन्छ गलत कुरा भने गलत हो ठिक भने ठिक हो नि ठिक र गलतमा त फरक छ नि त आदरणीय दर्शकहरू यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम दिशानिर्देश विजय कुमारका साथमा अहिले बेला भएको छ एउटा विश्रामको फेरि फर्केर आउनु होला प्लिज डोन्ट गो अवे नेताहरूले चाहिँ कोठामा के भन्छन् भने तपाईँले जुन तर्क अहिले मलाई दिइरहनु भएको छ तपाईँकै तर्क म नेताहरूलाई ठुल्ठुलो स्वरले उनीहरूको कोठामा भन्दाखेरि तपाईँले भनेको सब ठिक हो विजय बाबु तर कुरा के बुझ्नुहोस् भने अहिले हामीलाई त्यो धेरै कुरालाई अब हाललाई उहाँले एकदम राम्रो शब्द भन्नुभयो खड्गो टार्नु भने उनीहरूले त्यो शब्द प्रयोग गरे पनि राम्रो हुन्छ हाललाई चाहिँ यो यस्तो यस्तो गरे पनि ठिक हुन्छ भने अब ठिक त होइन उहाँहरूले जे गर्नुहुन्छ त्यो ठिक ठहरिन्छ किनभने केही विकल्प छैन अर्को उपाय छैन उहाँहरू नेतृत्वमा हुनुहुन्छ उहाँहरूले संविधान बनाउनु पर्ने हो उहाँहरूको एउटा बाटो हुन्छ नि तपाईँले केही चिजहरू भविष्यको निम्ति छोडिदिनुहोस् एउटा दुईवटा चुनाव यसबाट गरौँ त्यसपछि अगाडि जाउँला भन्ने छ त्यसपछि त्यो टेलस यो बडा हेर्नुहोस् नभएको कुरा राम्रो हुन्छ कि भनेर हामीहरूले संसदीय व्यवस्था चाहिने संसदीय वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टम लिएर आयौँ र चाहिने 46 सालदेखि कति सालमा कहाँनिर गएर फेल खायो भन्नु जहाँनिर गएर फेल खायो भन्नुहुन्छ त्यो त मलाई सब थाहा छ म व्यक्तिगत रूपले डाइरेक्ट इलेक्टेड चिफ एक्जिक्युटिभ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कार्यकारीको पक्षमा भएको मान्छे मेरो यसमा पोलिटिकल पोजिसन छ म खालि एउटा तपाईँहरूसँग माइन्ड थ्यासिङ भन्छ नि ठिक छ अब संविधान बनाउँदै नबनाउने कि अथवा चाहिँ एउटा डिफेक्टिभ संविधान बनाए पनि भोलि पर्सि त्यसलाई इम्प्रुभ गर्दै लिएर जान सकिन्छ कि भन्ने क्वेसन गरिरहेको छु अब संविधान पूर्ण संविधान त आउँदै आउँदैन सिद्धिको जुन संविधान आउँछ वा जुन ड्राफ्ट आउँछ त्यो डिफेक्टिभ नै आउँछ टाल्टुले त्यो पनि टाल्टुले आउँछ त्यो पनि सिद्ध भइसकेको छ तर समस्या के छ भन्नुहुन्छ भने हिजो पार्लियामेन्ट्री सिस्टम त्यो फेल भएको हुनाले त्यसको विकल्पमा अर्को लिएर आउँ जुन हामीले टेस्ट गरेका छैनौँ ट्राई गरेका छैनौँ किनभने हिजोको जस्तै संविधानले संसारमा प्रगति गर्ने देशहरू पनि छन् बडा राम्रोसँग प्रगति गर्ने देश पनि छन् त्यसको विकल्पमा चाहिने आएका संविधानहरूले पनि छन् संविधानै नभएका मुलुकले पनि राम्रोसँग काम गरिरहेका छन् भन्नाको मतलब प्रश्न त्यो कागजमा के लेखिन्छ होइन प्रश्न त व्यवहारमा तपाईँले के गर्नुहुन्छ यदि व्यवहारमा हामीहरूले यो नेपाल यस्तै हो यहाँ झुटै बोल्नुपर्छ नेताले पनि झुट बोल्नुपर्छ हामीले पनि झुट बोल्नुपर्छ यी एकातिर देब्रे कुनाबाट एउटा बोल्नुपर्छ दाहिने कुनाबाट अर्को बोल्नुपर्छ जिब्रोको टुप्पोबाट एउटा बोल्नुपर्छ बिचबाट एउटा बोल्नुपर्छ अन्तबाट एउटा बोल्नुपर्छ भन्न भनिरहन्छौँ भने हामी कहीँ उभो लाग्दैनौँ हामीहरूले सकेसम्म मन वचन कर्मलाई नजिक लिएर आउनु पर्दछ र त्यो नेता हुन्छ तपाईँ हामी नेता हौँ भनेर हामीले क्लेमै गरेका छैन विजयजी हामी त नेता होइन नि हामी जनसाधारण हो खगिन यसमा तपाईँको पनि टिप्पणी छ उहाँले एउटा चिज भन्नु उहाँले एउटा चिज महत्त्वपूर्ण भनिरहनु भएको छ पहिले नेपालीहरूलाई बताइदिएको भए आज यत्रो लफडै हुँदै थियो कागजमा लेखेर त दुनियाँ बदलिने भए धेरैले बदलिदिन्थे नि तर तपाईँ त राजनीतिका केही कठिन मोडहरू पनि बुझ्नुहुन्छ काङ्ग्रेस कम्युनिस्ट नाना थरी अब सङ्गत पनि छ होइन अब यो के भने हाम्रो अपेक्षाहरू जे थिए र जे भएन त्यो त काल्पनिक कुरा हो जे छ त्यो हाम्रो यथार्थको परिणतिको रूपमा हाम्रो नाक अगाडि छ नेपाल एउटा विराट प्रयोग र परीक्षणको प्रक्रियाबाट अगाडि बढिरहेको छ एउटा व्यवस्था थियो त्यसलाई विदा गरियो नयाँ व्यवस्थालाई स्थापित गर्ने त्यसलाई चाहिँ प्रस्तावना प्रस्तुत गरियो शासन प्रणालीमा परिवर्तन गर्ने संस्कृतिमा परिवर्तन गर्ने सम्बन्धमा परिवर्तन गर्ने सङ्कल्पहरू गरिएका छन् त्यसले राज्य पुनसंरचनाको सन्दर्भमा अथवा शासकीय प्रणालीको सन्दर्भमा जुनसुकै प्रक्रिया र विधिलाई तपाईँले अवलम्बन गरे पनि जोखिम रहित हुँदैन खालि प्रश्न एउटै के भने तुलनात्मक रूपमा जोखिम कम केमा हुन्थ्यो होला भन्ने मात्रै हो एक दोस्रो कुरो परिपूर्ण राम्रो विकल्प अहिलेदेखि कमसेकम क्षितिजसम्म काम लाग्ने किसिमको संविधान बन्ने त समय नै छैन सम्बद्ध पक्षहरूको बिचमा त्यो समझदारी पनि छैन संवाद गरेर समझदारी निर्माण गर्ने समय पनि छैन राजनीतिक नेतृत्व र सरोकारवालाहरूको बिचमा संवादको समय पनि छैन त्यसले जेठ 14 गते संविधान आउने भनेको त संविधान आउने हो परिपूर्ण आदर्श उत्तम होइन संविधान हो
त्यो संविधान आइसकेपछि त्यसको माध्यमबाट काम गर्दै जाने हो, त्यसका अपूर्णताहरूलाई पूर्ण बनाउँदै बिस्तारै त्यसका छिद्रहरूलाई टाल्दै त्यसमा आएका प्रयोगहरू काम लागेनछन् भने अरू विकल्प ल्याउनको निम्ति त्यो राखिने हो। परिस्थितिको सन्दर्भ र हैसियत अनुसारको संविधान ल्याउने हो। श्रेष्ठ संविधान त बन्दै बन्दैन, त्यो अपेक्षा गर्ने ठाउँै छैन। सर्वश्रेष्ठ संविधान त हुँदै हुँदैन, बनाएर हेरिसक्यो नि 46 सालमा। तपाईँले भनेको एउटा वाक्य बडा महत्त्वपूर्ण छ, शासन संस्कृति र जनताको अपेक्षाको सन्दर्भ, तिनवटा चिजहरू। शासन हामीले पटक पटक बदल्यौँ, जति पटक शासन बदल्यौँ कि हामीले संस्कृति पनि बदल्यौँ, शासनले संस्कृति बदल्छ कि संस्कृतिले शासनलाई बदलिदिन्छ, त्यसको तपाईँको दोहोरो सम्बन्ध होला भन्ने मलाई लाग्छ। राजनीतिक परिपाटी पूर्ण रूपमा परिवर्तन हुँदा पनि सांस्कृतिक परम्परामा रहेका सबै कुराहरू परिवर्तन हुँदैन। संस्कृतिका जुन जुन तत्त्वहरूको उपयोगिता समाप्त भएको छ ती छोडिन्छन्, उपयोगिता बाँकी रहेका संस्कृतिका तत्त्वहरूको निरन्तरता कायमै रहन्छ। त्यसले यो संस्कृतिले राजनीतिमा प्रभाव पार्ने, जनताले नेतृत्वमा प्रभाव पार्ने, आदर्श नेतृत्व भयो भने त्यसको आचार व्यवहार त्यसको व्यक्तित्वले आम जनतामा प्रभाव पार्ने, यसका विभिन्न एउटा द्वन्द्वात्मक मेरो निम्ति संस्कृति भन्नाले फेरि त्यो ट्रेडिसनल परम्परागत अर्थको संस्कृति मात्र होइन, हामी जनता नेताको संस्कृति। शासन बदल्दैमा हाम्रो संस्कृति बदलिन्छ? सो त बदल्दैन, बदल्दैन। अनि संस्कृति नबदलिकन जनताको जीवनस्तर बदलिन्छ? संस्कृति जग हो, शासन भनेको माथिबाट आएको हो। शासन क्रान्तिले बदल्छ, संस्कृति परम्पराले बदल्छ। प्रजातन्त्रको संस्कृति बेलायतमा हरेक मान्छेको चाहिने रगतको थोपा थोपामा छ, त्यो संस्कृति हो। त्यहाँ अप्रजातान्त्रिक कुरा त मान्छेले सोच्नै सक्दैनन्। जसले लामो समयसम्म अभ्यास गरेका छन्, परम्परा गरेका छन्, त्यस कारणले परम्परा छ। त्यो प्रजातान्त्रिक परम्परा भएको हुनाले त्यहाँ चाहिने विधान संविधानमा लडाइँ झगडा गरिरहनु परेन। हामी शासन जति सजिलोसँग बदल्न सक्छौँ, संस्कृति बदल्न सक्दैनौँ। संस्कृति हामीले नबदलिकन उत्पादनहरू बदलिन सक्दैनन्। उत्पादन बदलिन नसकेसम्म, उत्पादन बढी नभएसम्म जनताको अपेक्षाहरू पुरा हुँदैन, होइन? एकदम ठिक हो, हो। संस्कृति बदल्नलाई शासकीय संस्कृति, राजनैतिक संस्कृति, सामाजिक संस्कृति अथवा परम्परागत अरू अन्य संस्कृतिहरू बदल्नलाई पनि लामो समय लाग्छ। यो तपाईँले बराबर अरू बेला पनि भन्नुभएको छ, यही टेलिभिजनमा पनि। जसरी संविधान भनेको कुरा ग्रो गर्छ नि, बिउबाट बिस्तारै ग्रो गरेर रुख हुन्छ नि, शासन भनेको कुरा त तपाईँले लिएर आउनुभयो, बाहिरबाट फर्निचर ल्याएर टक्क राखिदिनु भयो, त्यो हुन सक्दछ शासन भनेको। त्यो मैले भनेन, गणेश राज शर्माजीले, गणेश राज शर्माजीले भन्नुभएको थियो, यसमा मैले बारम्बार सुनेको छु। त्यस कारणले त्यो संस्कृति भनेको कुरा उम्रिने कुरा हो, हुर्किने कुरा हो, मलजल गर्नुपर्ने कुरा हो, बढ्नुपर्ने हो, नर्चर गर्नुपर्ने कुरा हो, जसलाई अङ्ग्रेजीमा नर्चर भन्छन्। त्यस कारणले संस्कृतिले लामो समय लिन्छ, चाहे कुनै किसिमको संस्कृति किन नहो। अब हामीले कसरी अगाडि जाने त, हामीले त फटाफट सबै चिज संविधान आएपछि हुन्छ भनेका थियौँ, होइन? अब सिकाउनु थाल्नु पऱ्यो कि खगेन्द्र, यसमा जाने बेलामा एउटा दुइटा क्वेसन मात्रै बाँकी छ मेरो। अब समस्या छ नि, होइन? लाग्ने रहेछ लामो शासन, हामी बदलिँदैमा संस्कृति नबदलिने रहेछ, संस्कृति भन्नाले सबै चिज। फेरि अब त्यो संस्कृति नबदलिकन, मेरो वर्क कल्चर नबदलिकन मेरो उत्पादन बढ्दैन, मेरो उत्पादन नबढिकन जनताको आकाङ्क्षा पुरा हुने सम्भावना नै छैन। अब मैले त हिजो अस्ति के भनेको छु भने, शासन बदलिने बित्तिकै सबै चिज ठिक हुन्छ। अब मलाई 14 गतेपछिको केही तपाईँले फर्मुला बताउनुहोस् न, त कहाँनिर हामी त्यहाँबाट निस्किन सक्छौँ? नेताहरूले के गर्न थाल्नु पर्यो? अब गर्ने भनेको त के भने, जनताको अपेक्षा अनुरूपको, सापेक्षित अर्थमा जनताको अपेक्षा अनुरूपको संविधान निर्माण गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, संविधान जे निर्माण हुन्छ सरकारवालाहरूले त्यसमा आश्वस्त विश्वस्त गराउनु पर्यो। अथवा उसले यो पनि भन्न सक्छ, अब अनावश्यक अपेक्षा गर्ने समाजबाट हामी अब वास्तविक धरातलको समाज निर्माण गरौँ, हामी ठुल्ठुला गर्न कुरा गर्न छोडिदिउँ। नेतृत्वले त त्यस्तो कहिल्यै पनि भन्दैन जस्तो लाग्छ विजयजी। किन भन्दैन भने, तपाईँले जसले त्यस्तो भनिदियोस् भन्ने अपेक्षा गर्नुहुन्छ, भोलि त्यसलाई त सडकमा जानु छ, भोलि त्यो प्रतिपक्ष होला, सडकमा जानु पर्ला। सडकमा गएपछि त ठुला सपना त बाँड्नै पर्छ, न त दुनियाँ आउँदैन। तर कमसेकम मिडियाकर्मीहरूले, चिन्तकहरूले, लेखकहरूले, संस्कृति कर्मीहरूले त्यो कुरा भन्नुपर्छ र गर्नुपर्छ। राजनीतिक नेतृत्वले नै त्यसो भन्न थाल्यो भने
यथार्थलाई यथार्थकै रूपमा अभिव्यक्त गर्न थाल्यो भने उसको राजनीति समाप्त हुन्छ। त्यहाँ अतिरञ्जना हुन्छ, त्यहाँ गाढा रङ्ग हुन्छ, त्यो नभए त राजनीति नै चल्दैन। मैले तपाईँलाई अन्य कुरादेखि लिएर गर्जन पनि गरिदिन्छु विजय नभनिकन, तपाईँ मेरो अनुयायी हुनुहुन्न, सम्मोहित हुनुहुन्न, राजनीतिमा त्यो भइरहन्छ। राजनीति भनेको सरल रेखामा जाने एकदम वस्तुनिष्ठ यथार्थ फरक हुँदैन, त्यसमा गाढा रङ्ग हुन्छ, सपनाहरू बाँडिन्छन्, सम्मोहित गरिन्छ, त्यो नभइकन राजनीति चल्दैन। त्यसले राजनीतिक नेतृत्वले हामी अब यथार्थ फरक बनाऊँ, हामी ठुला सपना अब बाँड्दैनौँ, हामीले बाँडेका धेरै कुराहरू नपुग्ने भए यो महसुस गरौँ, माफी दिउँ, राजनीति भन्दै आकाशै खसाउँछु भन्दै हिँड्नुपर्छ राजनीति गर्न। अघि के भन्नुभएको थियो, आकाशको तारा खसाउँछु होइन, आकाशको जुनलाई सुन बनाएर आँगनमा खसाइदिन्छु नभनिकन राजनीति चल्दैन। त्यसो भनिरहेको संसारभरि संसारैभरि हो, खालि के होला भने अलिकति वस्तुनिष्ठ चिन्तनमा गएको र परिपाटी बसेको समाजमा त्यति धेरै ढाँट्नु पर्दैन होला। अब के गर्ने भयौँ त हामी, अब नढाँटिकन पनि गुजारा नचल्ने त खगेन्द्रजीले भनि नै सक्नु भएको छ, बडा राम्रोसँग मिलाएर हो। यसमा थप्नुपर्ने केही कुरा छैन, राजनीतिले ढाँट्दछन्, राजनीतिज्ञहरूले ढाँट्दछन्, तर हे भगवान् अलिक कम ढाँट्ने नेता पाऊँ भनेर एउटा प्रार्थना, ढटाई ढटाईलाई ढटाईमा न्यूनीकरणको खोजी गर्नु पर्यो, अलिक ढटाईको न्यूनीकरण अहिले ए हामीले त्यस्तो नेता बनाउनु पर्यो जसले ढटाईलाई न्यूनीकरण गरोस्, हामीले त्यस्तो समाज बनाउनु पर्यो जसले उसलाई कम ढाट्ने वातावरण सिर्जना गरोस्, होइन हाम्रो जिम्मेवारी छ कि छैन समाज, हाम्रो जनताले पनि अवश्य छ, हाम्रो जनताले पनि कम ढाट्ने नेतालाई चाहिँ पत्याउन थाल्नु पर्यो बढी ढाट्नेलाई भन्दा। ओके ओके, हामीहरू सबैले मूल्याङ्कन गर्दाखेरि खै नै बडा खुसी लाग्यो, सच अ वन्डरफुल जॉय टु सी यू, थैंक यू।